क्यानबेरामा चाहिँ रमाइलो भनेको चाहिँ धेरै ड्राइभ गर्न पर्दैन कि आनन्द छ हस्पिटल पनि उसलाई त स्केट पार्क पनि देख्नु रहेछ यहाँबाट फेरि And here you go, how much? Alltså vad oss. Go, walk towards your car. It's the one. Happy? The time now. Now, hold it. A few seconds. Yeah, just like half a second or so. के धेरै स्पेस छ कि के गर्ने कहाँबाट सुरु खिचिरहेको अब यहाँ हाम्रो स्टार्ट बटन छ Start button ran the Dipu. The Dipu is very excited and we are happy for him as well. He's been waiting for this vehicle for more than 7 months, Tina. Every time phone chalayo bhanera herne belama he used to look for this vehicle all the time. Finally, today is the day we are going to pick up his vehicle. So he is excited as a little kid. You know, who's very excited. म सुरु गर्छु भने ठिकै छ तिम्रो एक्सप्रेसन हामीले गर्दै गर्नु गुड ल तिम्रो इच्छा हामीले पनि अब यो चाहिँ सरप्राइज हुनेवाला छ यो ओके धेरै नै सरप्राइज हुनेवाला छ ल यो चाहिँ एकदमै ठुलो सरप्राइज हो आज हैन ल यो मेरो पुरानो गाडी इज हियर यो गाडी चाहिँ मिस हुनेवाला छ धेरै नै मिस पनि हुन्छ कि हुँदैन अब नयाँ आइसकेपछि हैन ल अगाडिबाट पनि एकचोटि देखाइदिइहाल्नु कार इज ओपन ल पैसा भित्र जान्छु हैन अहिले चाहिँ भित्र बसिहालौँ के छ त ल अब टक्क भित्र बस्छौँ अब चाहिँ हामी ड्राइभ गर्छु भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् कहाँ जान लागेको छु गफ गर्दै जाऊँ ल गाडी पनि स्टार्ट गरिहाल्नु पऱ्यो यही गाडीको भ्लग बनाएको छैन है नयाँ गाडीको भ्लग बनाउनु बेला भइसक्यो ठिकै छ क्यानबेराको हिल सबमा आज क्यानबेराको हिल सबमा छौँ अब ड्राइभ गर्ने जाने एक्साइटमेन्ट देखिरहेको होला मेरो फेसमा म एकदम खुसी छु आज है चस्मा पनि कहाँ राखेँ फेरि आज फेरि गर्मी पनि एकदम धेरै छ 38 डिग्री भएको बेला गाडी लिँदा चाहिँ यहीँ पसिना आइसक्यो ल यसमा चस्मा लगाऊँ अब ड्राइभ गरिहालौँ सिट बेल्ट लगाऊँ होइन ओहो एक्साइटेड यस्तो एक्साइटेड हो खुसी भइरहेको रमाइलो लाग्दैछ ल अब यो हामी हिल्स एरियामा छौँ यहाँबाट हामी कति छ 20 मिनट्स ब्याक छ ल ड्राइभ हिल्स पनि देखाइहालौँ ल हामी घरबाट अब निस्केको ल हामी चाहिँ हिल्स एरियाबाट जाँदैछौँ लभली सब एकदमै रमाइलो छ सब ठिक छ हेर्दै दिँदा पछाडि रमाइलो फिलिङ भइरहेछ एकछिनमा झन् रमाइलो हुने होला एकछिनमै हिल्स एरिया पनि राम्रो छ भने है हरियाली नै हरियाली भएर यो चाहिँ साह्रै नै मिस हुने भयो कि यो हिल्स एरिया चाहिँ क्यानबेरै मिस हुने भयो है ल यहाँ पनि फुड ट्रक आइसकेको छ अफमा साउथ इन्डियनको होला त्यो चाहिँ ग्यारेन सब पास भयो वान अफ द नाइसेस्ट सबब इन अब ल कस्तो सजिलो छ हेर्नु घरबाट निस्केको 2 मिनट भएको छैन अब यहाँ काम पुग्न लागिसक्यो हामीहरू मेरो काम चाहिँ बिहानको यही हो नजिक छ कि अब यस्तो ठाउँ छोडेर जानु पर्ला छ क्यानबेराको के भन्ने अब ल हेर्नु हामीहरू काम यही हो कता यहाँ लेफ्ट साइडमा त्यो बिल्डिङ हो क्यानबेरामा चाहिँ रमाइलो भनेको चाहिँ धेरै ड्राइभ गर्न पर्दैन कि आनन्द छ हस्पिटल पनि यही हो 10 मिनट्सको ड्राइभमा जहाँ पनि पुग्छ क्यानबेराको सबसे ठुलो हस्पिटल के होइन यही हो लेफ्ट साइडमा क्यानबेरा हस्पिटल अब मोडर्न गयो सपिङ मल गयो भने 5 मिनट्स ड्राइभमा सपिङ मल छ होइन सबै नै नजिक छ क्यानबेरा हस्पिटल पनि ठुलो रहेछ नि है क्यानबेरामा अब सबैभन्दा ठुलो हस्पिटल नै यही हो त जे भने पनि नजिक छ यस्तो उयो बैला पनि फोकस गरिदिनु
बहिनी एक्साइटेड छ होइन होइन सरप्राइज हुनेवाला छ आज यो बाटो त पनि धेरै हिँड्यो हो यो बाटो पनि पहिला लास्ट इयर हाम्रो चाहिँ उतापट्टि लेफ्ट साइडमा चाहिँ पहिला पसल थियो 1 वर्ष अगाडि चाहिँ हामीले बेच्यो त्यहाँ होइन त्यहाँ हाम्रो थोडा गिल भनेर त्यहाँ टेको सप थियो मिस हुन्छ त्यो पसल पनि आफूले स्क्र्याचदेखि गरेकोहरू सबै नै मिस हुन्छ है मिहिनेत गरेको छ नि त जे भने पनि यहाँ क्यामेरामा चाहिँ यस्तो हिलहरू छ कि टन्नै हामीहरू यहाँ हाइकिङ पनि जान्थ्यो पहिला यसो विकेन्ड मिलाएर है हाइकिङहरू जानु गर्थ्यो टेलर हिल चाहिँ होइन यो टेलर हिल चाहिँ यतापट्टि साइडमा छ जस्तो लाग्यो राइट साइडमा तर मान्छेहरू यहाँ चाहिँ त्यही हो आफ्टर 5 चाहिँ हाइकिङहरू गरेर हुन्छ माथिसम्म है फ्यामिलीहरू बच्चाहरू लिएर गएर हुन्छ हामी पनि रनिस्टा लिएर गयो नि है रमाइलो भयो नि बाटोबाट गइराख्यो भने अब त्यहाँ एउटा लेक पनि आउँछ क्यारे है खतरा लेक आउँछ पहिला हामी त्यहाँ के अरे फिसिङ गर्नु पनि आइसक्यो है फिसिङ त माछा नपरेको बेला हो क्या माछा नपरेको बेला हो कि अब माछा नआएको बेला ट्राई त गरेको हो माछा पार्न त धेरै गाह्रो रहेछ यहाँ चाहिँ धेरै मान्छेले गर्छ है यहाँ फिसिङ गरेर हुन्छ यहाँ फिसिङ वाकिङ पार्क पनि छ राम्रो पार्क छ यहाँ स्केटिङ गरेर हुन्छ बच्चाहरू तर ठाउँ चाहिँ वाउ छ कि ल यहाँ लेफ्ट साइडमा देखाइन्छ एकचोटि कस्तो मजाको छ है नाइस उसलाई त स्केट पार्क पनि देख्नु रहेछ यहाँबाट फेरि बार्बिक्यू एरियाहरू पनि छ क्या छ फुड ट्रक पनि यही हो क्या फुड ट्रक पनि छ त्यहाँ एउटा नेपालीको फुड ट्रक पनि छ त्यहाँ पुग्न लाग्यो हामीहरू ल अब वी आर एट GWM Taggarana. What is GWM? Great Wall Motors. GWM को फुल फर्म इज ग्रेट वाल मोटर्स ल यही हो हाम्रो लेफ्ट साइडको हामी चाहिँ अगाडिबाट गएर पार्किङमा जाने क्लोजिङ हुने टाइममा पुगेछ बट इट्स अलराइट ल हामी अब यहाँ पुगिसक्यौँ स्लोली भित्र जान्छ फेरि त्यो भर्खरको एकचोटि गर त भर्खर के गरेको गर त एकचोटि गरेको थिएँ नि एक्साइटेड भएको भने नि लेट्स गो ओके जाऊ यता हेर त जाऊ न Thomas, alltså på oss där. That's all right. He wants to keep everything as a memory. That's the red line. You remember it? No, it's the other. You black one is full white. Go walk towards your car. This is the one. Surprise! Look at that. Yeah. Oh, that one's right, right? Oh. Nice. Go for Gary. Front. Look good. Yes. Really good. That's good. Look at that. Happy? Okay, what is that? Now, do you want to take out the bowl or want to take a picture? First picture. First picture, Dina. Yes. Ah, butterflies in your tummy. Do you want to take out that bow? Well, congratulations, Dipu. You deserve it. Do you have to say something to him? Because I think you're waiting. Your signature and stuff. Nice. Hey? Just मेहनत गरे अनुसारको फल चाहिँ राम्रै पाउँछ त्यो चाहिँ मैले के भन्ने अब के भन्नै सकिनँ खुसी लागिरहेको छ कि फाइनली धेरै रिसर्च गरेछ मैले 7-8 मन्थ्समा चाहिँ होइन यो गाडीको बारेमा फाइनली यो गाडीमा बस्नु पाएर हेर्दाखेरि नै खुसी लागिसक्यो कि अब चलाउँदाखेरि कति मजा आउने होला अब यो गाडीको बारेमा चाहिँ म अब
नेक्स्ट भ्लग बनाउँछु आजलाई यति नै All right. You need to do some signature. You are the car owner now. Okay. He is waiting. This will be here forever. Like Yeah, but you can take that out as well. Like it just, okay, if you need it. Yeah, that's what I mean. Like it's so And then easy if to we take. don't put this one, we can still put this one, You right? can, but you'll see like see how it keeps it up. Yeah. It stops water pooling on it. Right. So like, got it. it's only like it, especially. You are good to be in the video, yeah? Yeah, all good. Always close this one first, just 'cause that's where I can clear everything up. Yeah. Hold it. Yeah. Just like half a second. So yeah, that's the whole thing. Good. So whenever you do that, the lights Because I'm thinking about our household stuff now that goes inside this car when we're doing this. Oh yeah. No. I'll be more concerned about this. It's quite a rough texture. But yeah, very, very smooth, very soft. Time to say bye-bye, Hava! यो चाहिँ हाम्रो यो सामान निकाल्नु पऱ्यो मेमोरी छ धेरै अब यो गाडी दिनु पऱ्यो होइन सामानहरू सबै अलमोस्ट एभ्रिथिङ इज क्लियर Okay, let's move to... Let's move to GWM Canon Alpha PheV. PHEV is plug-in hybrid electric vehicles. I am so excited. Let's go. Wow, what a lovely. Lovely, lovely, lovely! म त गर्मी पो हुनाले वा घरको साँचोहरू सबै यहाँ राखौँ यहाँ र यहाँ के धेरै स्पेस छ कि के गर्ने कहाँबाट सुरु खिचिरहेको कस्तो वाह भयो क्या मलाई खुसी लाग्यो यार Proud of you. Congratulations. थ्याङ्क यू सो मच ल ढोगौँ होइन ल सुरु गरौँ अनि promise that car I'm gonna take care of it. या म त यो कारलाई त म यस्तो मजाले सजाएर राख्छु कि धुलो पनि अलिकति मात्र पऱ्यो भने पनि गर्नु पर्यो नि अरु के गर्ने रेकर्डै गर्नुपर्ने गरिरहेको रेकर्ड गरे पनि हुन्छ अनि अरु के गर्ने रे अब मैले धेरै कुरा गर्नु बाँकी छ कार गाडीलाई भित्र आउनलाई जुत्ता पुसेर आउनु पर्ने होला पानी परे बेला अब हो है म त खुट्टा राख्ने त्यस्तो पनि गर्नु पर्दैन त्यस्तो पनि गर्नु पर्दैन त्यतिखेरसम्म म यहाँ अर्को एउटा त्यहाँ म्याट पनि किन्न सक्छु त्यस्तो पनि गर्नु पर्दैन तर यो पुरानो गाडी जस्तो राखेको छ त्यसरी चाहिँ राख्दिनँ म अहिले यहाँ ल जाने हो नि त जाऊँ लेट्स गो स्टार्ट स्टार्ट
Yes, you can. Right. पानी अलिकति खाऊ पानी पनि यहाँ राख्ने ठाउँ छ कि चिल गर्ने ठाउँ छ पानी कि अलिकति खाऊ न ए ओके पानी खाने फुर्सद छैन भने पानी ठाउँमा राख्ने अब पानी बनाऊ राइट अब यहाँ हाम्रो स्टार्ट बटन छ Start button ren त दिपुले अलरेडी पावर्ड अफ ओ कस्तो थियो होइन हावा पनि चिसो सरर यहाँ 96% इज फुल्ली चार्ज भनेको छ अनि यिनीहरूले चाहिँ यहाँ भनेको छ होइन यो चाहिँ ठ्याक्क यो हेर्नु नि यो कस्तो दामी के ड्राइभमा भयो होइन त तिम्रो सिट तल्लो जस्तो मेरो सिट माथि जस्तो थाहा छ त्यहाँ मिलाउनु मिल्छ नि नमिलाउने म ठिक छ यस्तो माथि नै ठिक छ माथि झन् रमाइलो म पनि माथि आउनु मिल्छ दिना त होइन यस्तो कि कत्रो गाडी यो होइन फोर व्हिल ड्राइभ भयो यो अब बुझ्नै पर्छ कि अलिक पछाडि छ जाने हो त Yes, brother. Are you guys Shri ready? Ganeshai Namaha. ड्राइभ सेफ इलेक्ट्रिक मोडमा रहेछ कि यो आवाजै छैन है नाइस ल ह्याप्पी क्रिसमस सबैजनालाई ल भिडियो चाहिँ यतिमै बन्द गरिदिएँ अब यो गाडीको फिचर्सको बारेमा चाहिँ भिडियो म अब नेक्स्ट कन्टेन्टमा बनाउँछु गाइज Okay. भेरी एक्साइटेड दिनाले सिट बेल्ट लाएको छैन I know. Excitement with seat belt. लेट्स गो यो गाडी चाहिँ इलेक्ट्रिकमा चलाइछ कि अनि यहाँ इभीमा जाने भए चाहिँ यहाँ छ होइन इभी इलेक्ट्रिक भेहिकल यहाँ छ पेट्रोलमा जाने भए यहाँ छ अनि यो चाहिँ सुरुको चाहिँ यो Nice watch. इभिन पनि छैन सपोर्ट गर्नु लाग्छ Seriously, बाटो नै नदेखेको Okay, we are riding back in GWM. Dipu's one of the drink. Yes. पनि भन्नुपर्छ And we are going from the same way now. कसले यता आयो देख रहे हो स्माइल आयो फेरि इन्डियन फ्यामिली साइड धन्न भोजपुरी आयो